नमस्कार, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ मेरो मोटो भ्लग चलिरहेको छ है। आज चाहिँ बालपुरबाट जाउलाखेल गइरहेको छु। जाउलाखेल ए भेम चोकसम्म। हेलो नमस्कार, यो चाहिँ हाइवे हो। रोक्नु पर्ने अवस्था आयो, यसै दिएर रोक्नुपर्छ नि। किन उतादेखि लगेको छ नि तैँले? त्यसरी चाहिँ नगर है, हाइवेबाट जाने है। यसले यतादेखि ल्यायो है अब मलाई, हाइवेदेखि लान्छ भनेको। के गरेको यस्तो? बिस्तारै जाने भन्दैछु। झन् उसले छिटोको लागि ट्राफिकको कति बोलेको बेला नरोकी त न अर्को बाटो ल्याउँछ। बिस्तारै मेरो भ्लगमा देखाइदिन्छ है तपाईँ। फेरि यसरी बदमास चलाउने केटा चाहिँ यो हो भनेर। राम्रो चलाउने, बिस्तारै चलाउने अनि पो तिमीलाई सोध्छ त मेरो भ्लगमा को हो यस्तो राम्रो चलाउने बाबु भनेर। अहिले चाहिँ कसल टाक चोक आयो, गाडीहरू यता मोड्छ, त्यहाँ राम्रोसँग चल बिस्तारै। पुलदेखि उता काठमाडौँ, यो मनोहरा पुल हो।
हुँदैछ, ल्यान्ड हुँदैछ, यहाँ त जाम रहेछ त तन्नै। बिस्तारै जाने है, पालो पर्खेर त्यो अगाडि अगाडि जाने होइन। Thank you.
कन्स्ट्रक्सन चलिरहेको छ मैले भन्ने हो. यसले पनि कति दुःख दिएको छ मान्छेलाई. यहाँ ट्राफिक भएर जाम भएर एकतर्फी मात्र छ. फोर लेनमा ट्रेन मात्र चलिरहेको छ त्यही भएर. टेम्पोमा थियो कि चढाएर लान्छु नि है गर्छ यता र उता गर्छ कि र आफ्नो उसमा पर्खिनु पर्छ कहाँ त्यसरी गरेर हुन्छ. बिस्तारै यसले देख्दै मैले फेरि अगाडि जाने होइन है. यिनीहरूले त आफ्नो नाक लामो लामो हुन्छ आँखै देख्दैन तल. चेप्नु आउला बिस्तारै कहाँदेखि जाने हो हामी परदेखि चिन्ने चिन्ने बाटो थाहा छ यी सातो बाटो बाटो चिन्ने बाटो. यो चाहिँ स्विमिङ पुल एरिया. मलाई कहाँदेखि थाहा छ त्यहाँदेखि लैजाउँ यतैदेखि जाउँ. अन्त परदेखि त्यो अहिले कतादेखि गाडी छिर्ने बाटै थाहा छैन.
पाउँछौँ यहाँ होइन, आउँदैन यो उता जाने नै हो, उता गाडी आइरहेको छ बुझेन, खेलचोक पुग्यो गाइस, लगन खेलचोक, यो चाहिँ मान्छेको भिडभाड त घटेकै छैन यो चाहिँ, सकिम त्यही भएर अब मेरो भ्लग इन गर्छु, त्यहाँभित्र खिच्न मिल्दैन, आफ्नो आफ्नो प्राइभेसी हुन्छ, त्यही भएर बाटोको मात्र खिचेँ, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहोस्,